धन्न बाइक निस्क्यो, बाइकको एयर फिल्टरहरू चाहिँ फोहोर भएको छैन, डुबेको थिएन नि त, बाइक लडेको थिएन भनेर हामी ढुक्कर साथ अगाडि आएको त पछि हेर्दा हाम्रो सेरे भाइ पल्टिसकेको थियो। फेरि कुद्दै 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 गएर अब यो बाइक चाहिँ पल्टेकै हो कि। अब यो चाहिँ अब भनौँ एयर फिल्टरदेखि लिएर अस्तिकै मेरो प्रब्लम दोहोऱ्यो भनेर पेट्रोल सक्यो रे। हाम्रै पनि पुग्दैन फेरि के। ल 500 रुपियाँ भयो साँच्ची भने हो होइन, यस्तो ठाउँमा होइन साँच्ची भने 500 भयो। के गर्ने, अनलाइन भयो नि हुन्छ। एकैछिन हामी तानिदिन्छ, एकैछिन हट्नु त ओर्लिनु स्टार्ट भइरहेछ। वो गाइज वेलकम ब्याक टु आवर च्यानल स्पिड रामविजन थापा। सबैलाई च्यानल स्वागत छ। नेक्स्ट ब्लग। सो आज चाहिँ म राइड जाँदैछु साउथ ललितपुर। हिजो अस्तिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, हाम्रो रिभर क्रसिङ। सो आज हामी नयाँ ठाउँ एक्सप्लोर गर्दै साउथ ललितपुर पुग्नेछौँ, देउरालीसम्म। सो अहिले चाहिँ म रेस्ट ल्यान्डिङ गर्छु। अब यहाँबाट निस्किने बेला भयो। बिहानको समय चाहिँ यहाँ हाम्रो हिरोहरूले आएर बाइक बनाइदियो मेरो। हेर भन्थ्यो ल, मोटाडमा थियो, आएर डट बनाइदियो बिहान। सो अब एकछिन भेट्नुपर्छ, मिरर हालेर जान्छु है यहाँबाट। अब चाहिँ हामी एकचोटि क्रस फायर सोरुममा गएर भेटौँ। हल्का लेट छ, रकेट जानुपर्छ यहाँबाट। सियो एट द सोरुम लगाइस। अहिले चाहिँ म सोरुम आइसकेँ। सोरुम आएर स्याडल ब्यागहरू पनि सबै हालेँ मैले। टक्क हामीसँग आज एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा नौवटा, टोटल 9वटा अनि 2टा बाइक बाटोमा 11जना भयो। अब हामी एकैछिन राइडमा भेट्नुपर्छ। हेलो दादा, के छ दादा? गुड मर्निङ दादा। के छ हिरो? गुड मर्निङ। वाइबी गुड मर्निङ। सेरे गुड मर्निङ। स्कोर गुड मर्निङ। सन्दीप गुड मर्निङ। दिनेश दाई गुड मर्निङ। वेलकम। ल रिजन के छ युट्युबमा? एसआर मोटो ल है, हेर्नुपर्छ। नागबेली होइन त, कस्तो रे? सो अब चाहिँ हामी एकछिन राइडमा भेटौँला। निस्किने अब ठ्याक्क पानी पनि रोकिरहेको छ। विशाल केशवले चाहिँ हामीलाई बाटोबाट जोइन गर्दैछ है त। सो यसरी हामी चक्रपथको सोरुमबाट निस्किएर धुम्बाराईबाट बाणेश्वरको पुलमुनि हुँदै हामी खोलै छेउको बाटो सिधै हामी गयौँ पाटन। सो पाटन ढोकामा हजुरहरूलाई स्वागत छ। पाटनबाट चाहिँ हामी ललितपुर छोयौँ भनेर ठ्याक्क थाहा हुन्छ। सो यहाँबाट चाहिँ हाम्रो नखु खोला साइडको यो बाटोमा चाहिँ हाम्रो राइड सुरु हुन्छ। एकदम एडभेन्चरस बाटोमा हाम्रो राइड सुरु हुँदै केटाहरूलाई यो फर्स्ट अब्स्ट्याकलमै गाह्रो भइसक्यो। हेर्न सक्नुहुन्छ, त्यहाँ पल्टाउन खोज्दैछन्, कोही अड्किने, कोही यता अड्किने, कोही उता अड्किने भइरहेको छ। यस्तै रमाइलो पारामा हाम्रो राइड चाहिँ अब चाहिँ बवाल हुनेवाला छ है। सो यो खोला छेउको बाटोमा सबसे गहिरो पार्ट चाहिँ मलाई यहाँ लागेको थियो। मेरो बाइक पनि एकदम भुरभुर गरिरहेको थियो। सो त्यही बेला चाहिँ म यो ठाउँ चाहिँ अलिकति गाह्रो छ भने पछाडि हेर्दा एउटा भाइ अड्किथ्यो है, झाटझुट स्ट्यान्ड लगाएर हामी चाहिँ कुदेर गएर अब चाहिँ निकाल्नु पऱ्यो। अब त्यो बाइक एउटा बिग्रियो भने हाम्रो टाइम लस हुन्छ भनेर चाहिँ हामी कुदेर गयौँ होइन। कुदेर गएर त्यो बाइकलाई निकाल्यौँ। त्यो बाइकलाई निकाल्दाखेरि चाहिँ अब यस्तो भयो है त। सो धन्न बाइक निस्क्यो, बाइकको एयर फिल्टरहरू चाहिँ फोहोर भएको छैन, डुबेको थिएन नि त, बाइक लडेको थिएन भनेर हामी ढुक्कर साथ अगाडि आएको त पछि हेर्दा हाम्रो सेरे भाइ पल्टिसकेको थियो।
फेरि कुद्दै गएर अब यो बाइक चाहिँ पल्टेकै हो कि अब यो चाहिँ अब भनौँ एयर फिल्टरदेखि लिएर अस्तिकै मेरो प्रब्लम दोहोऱ्यो भनेर तनाव भयो। छिटो सब केटाले हस्ते हैँसे गरेर चाहिँ यो बाइकलाई बाहिर निकालेर छाड्यौँ हामीले। त्यसपछि एकछिन हजी मजाक भयो, अब सेरे पनि लड्यो भनेर म नि हाँसेँ एकचोटि चाहिँ, किनकि अस्ति म लड्दा हाँसिरहेको थियो। सो एकछिन हाँस्ने काम त हाँसेँ, त्यसपछि फेरि बाइक निकाल्यौँ। सो अब फेरि हाम्रो चाहिँ यहाँनिर लगभग 10-15 मिनट चाहिँ हामीले बाइक साइक यताउता बनाउँदाखेरि त्यही रेगुलर भनौँ न स्पार्क प्लग, एयर फिल्टर, कार्बोरेटर ओभरफ्लो झारेपछि हाम्रो बाइक ट्याकटुक भयो होइन त। अब एकछिन हामी यहाँ 10 मिनट चाहिँ रेस्ट पायौँ। सो अस्तिको प्रब्लमहरू दोहोऱ्याएर रहेछ, हामीले सल्भ गऱ्यौँ। हेलो गाइज, वेलकम टु माई च्यानल ट्विन्स राइडर, सब्सक्राइब। सो अहिले चाहिँ हामी खोकनाको भित्र छौँ। त अगाडि चाहिँ मेन मन्दिर एरिया छ, धेरै डिस्टर्ब हुन्छ बाइकको आवाजले भनेर हामी चाहिँ बिस्तारै यो साइडको बाटो हिँड्दैछौँ। बच्चा बुच्चीहरू छन्। हेलो बाई बाई। सो अहिले हामी खोकनाबाट ओह्रालो झर्दै अब यो तल खोकनाको पुल छ, यहाँबाट फेरि हामी ललितपुरबाट काठमाडौँ छुन्छौँ बागमती तरेर गाइज। ओए कस्तो हल्ले यार, झन्डै लडाइदिए केटा हो। ल। हेलो, वेलकम टु माई भ्लग। अन छ ल, नाइस टु मिट यु। ल कहाँ घर? ल सही हो, सपोर्ट गर्नुपर्छ है सबैलाई है। थ्याङ्क यू सो मच। गयो दादा, आँखामै पऱ्यो यार। एकछिन आँखै पिलो के भएछ ला स्कुटर। बोतल छ? पेट्रोल सक्यो रे। हाम्रै पनि पुग्दैन फेरि के। बोतल ल्याऊ नि त, ल बोतल ल्याऊ। बोतल ब्यागमा पनि छैन है। 500 रुपियाँ। ल 500 रुपियाँ भयो साँच्ची भने हो होइन, यस्तो ठाउँमा होइन साँच्ची भने 500 भयो। के गर्ने, अनलाइन भयो नि हुन्छ, चेक भयो नि हुन्छ। जिस्काइदे हे केटा हो, प्र्याङ्क हानेको। ल राइट सेफ। यस्तो पेट्रोल चाहिँ हालेर हिँड्नुपर्छ है। ल ठिक छ, जीवनदान भन्ने भाइहरूलाई पुग्छ नि त्यतिले होइन। ल गयो विली लङ्गेस्ट विली। ल सो लाग्यो अब कटवाल तहतिर। केही देखाएन। सो जाँदै अगाडि जीवनको मोडमा हामीलाई फेरि एउटा खोला तर्नु पऱ्यो। अब यो खोलाको फ्लो हेर्दाखेरि चाहिँ एकदम डर लागिरहेको थियो क्या, कति फास्ट आइरहेको छ, कति गहिरो हो केही पनि थाहा छैन है। तर हामीले पारिबाट स्कुटर पनि यहाँबाट तार्नु भएको रहेछ दाइ र दिदी मिलेर। सो हामीलाई लागेसम्म चाहिँ हाम्रो बाइक चाहिँ मजाले जान्छ भने। यहाँ चाहिँ मार्सलको काम के युज हुन्छ भन्दाखेरि एउटा मार्सल चाहिँ सुरमा जानु पऱ्यो, मार्सल गएर ठिक छ कि छैन भने चाहिँ मार्सलले चेक गर्नु पऱ्यो। सो सुशील गएपछि हामी पनि लाग्यौँ है त अगाडि। एकैछिन हामी तानिदिन्छ, एकैछिन। हट्नु त ओर्लिनु स्टार्ट भइरहेछ। नाइस गौरव ओए, यस्तरी आउनु। 500 ओ हिरो, आजको हिरो यो आत्ते हेर्न फेरि
आऊ मुला हुन्छ होला स्टार्ट भइरहेको थियो त अब भइहाल्छ ल राम्रोसँग जानु है अब कटवाल त आयो कस्तो दामी देखायो यार झ्याप्ल्याङ स्प्रिङ फुस्केछ सो आज पनि स्ट्यान्ड झर्दिरहेको मेरो स्प्रिङ लुज भइरहेछ जस्तो तनाव जम ल जम एकजना सो अहिले चाहिँ हामी कटवाल त यहाँ आएर हामीले आधी घन्टा जस्तो रेस्ट कुकहरू खायो एकछिन रेस्ट गऱ्यो यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है टक्क बाख्रा साख्रा चलाउँदै हिँड्नु भएको छ हाम्रो बाइकहरू चाहिँ यताबाट टक्क रेडी छ सबैजना फोटोग्राफर देखिरहेको छ एभ्री वान इज रेडी टु राइड सो अब फेरि हामी डाइरेक्ट गोकोबाट भेटौँ है त धरा देखिरहेछ बा प्रतीक ब्रो हिटमा ललितपुर चाहिँ रमाइलो यार एक्सप्लोर गर्न दामी छ ल पुरै भ्याली देखिरहेछ यहाँबाट पनि यो चाहिँ हामी 7th गियर नेपाल हाम्रो केशव गौतम भाइको गाउँ साइड है त सो मान्छेहरूलाई यो फिलिङै थाहा हुन्न क्या दे डोन्ट नो द फिलिङ द्याट वी गेट द प्लेजर द्याट वी गेट फ्रम राइडिङ डट बाइक इन्टु द हिल्स इन्टु द माउन्टेन अफ नेपाल पेट्रोल बास्न आएको क्या केटाहरूको Come on. दामी ल रैला रुट है यो त लास्टै रैला रुट